नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनका शीर्ष नेताहरू बीच बालुवाटारमा भेटवार्ता। एमसीसीमा सहमति खोज्ने प्रयास। भोलिको संसद बैठकमा टेबल गर्नुपर्ने कांग्रेसको अडान। एमसीसी पारित नगरे अन्तर्राष्ट्रिय विश्वास गुम्ने कांग्रेसको भनाई। माओवादीले दोधारे नीति लिएको आरोप। गठबन्धनलाई बचाउने प्रयास भइरहेको प्रचण्डको दाबी। नेपाल प्रहरीमा 3 एआईजीको दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय। अमेरिकाबाट प्राप्त 2 अर्ब रुपैयाँ ऋण सहायता स्वीकार। धितोपत्र बोर्डको अध्यक्षमा हमाल नियुक्त। स्थानीय निर्वाचनको तयारी तीव्र। दल दर्ताका लागि आयोगको आग्रह। हालसम्म 106 दल दर्ता भए। सार्वजनिक विदाको दिन पनि कार्यालय खुला रह्यो। र ए डिभिजन लिग फुटबलमा दोस्रो स्थानको मनाङमर स्याङ्दी क्लब पराजित। एपीएफ 3-1 गोल अन्तरले विजयी। अर्को खेलमा एनआरटीले सङ्कटा क्लबलाई 1-0 हरायो। अब समाचार विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। एमसीसी अनुमोदन गर्ने सम्बन्धमा साझा धारणा बनाउन गठबन्धन बैठक बसेको हो। प्रतिनिधि सभाको भोलि बस्ने बैठकमा एमसीसी टेबल हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको अडान रहेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले भने यथास्थितिमा एमसीसी पारित हुन नसक्ने अडान लिएको छ। माओवादीले एमसीसी टेबल भए सरकारबाट बाहिरिने निर्णय गरिसकेको छ, जसले गठबन्धनमा दरार पैदा भएको छ। आजभोलि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भेट दैनिकी जस्तै बनेको छ। तर प्रचण्डले एमसीसीलाई पास गर्न अल्झाएपछि देउवा पेलेरै अघि बढेका छन्। एक रिपोर्ट। फेल वा पास जे भए पनि सरकारको तर्फबाट एमसीसी अब शुक्रबार सदनमा जाँदैछ। संसदको विषय बनेपछि यो पास वा फेल के होला त्यो भोलिको दिनले देखाउला। एमसीसीमा दोहोरो चरित्र देखाएका प्रचण्ड आजभोलि आफ्नै बोली र व्यवहारका कारण अप्ठ्यारोमा परेका छन्। उनी आजभोलि आफू विदेशीको तारो र स्वदेशी राजनीतिको घेराबन्दीमा परेको गुनासो गर्दै आएका छन्। हुन त एमसीसीमा दोहोरो भूमिकाकै कारण देउवा र प्रचण्डबीच दूरी बढ्दै गएको छ। त्यसो त गएको 17 वर्षदेखि नेपालको राजनीति प्रचण्डकै वरिपरि घुमिरहेको छ। उनकै समर्थनमा हिजो ओली प्रधानमन्त्री बने, आज देउवा प्रधानमन्त्री छन्। सत्ताको चाबी आफूसँग भएको महसुस गर्ने प्रचण्ड आफ्नो अनुकूल फेरबदल हुन पछि पर्दैनन्। तर पछिल्लो समय ओली र प्रचण्डका निकट नेताहरू कंग्रेससँगको गठबन्धन तोडी फेरि जुट्ने वार्ता चलेको सुइको पाएपछि कंग्रेसका महामन्त्री गगन थापा प्रचण्डमाथि खनिएनन् मात्रै उनीमाथि गम्भीर प्रश्न नै तेर्साए। नेपालको राष्ट्रहितको त्यसको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग होइन, आफूलाई जे कुरामा विश्वास लागेको छ त्यो विश्वासका लागि आफूले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका निम्ति एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने कर्तव्यका निम्ति यी सबै कुराहरूमा चाहिँ नेपाली कांग्रेस पार्टी अरू जस्तो कतिपय विषयका सन्दर्भ अरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालुवाटारमा एउटा, खुमलटारमा अर्को बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली कांग्रेस लिडरसिपले बोक्दैन भन्ने कुरा चाहिँ यस्तो पुस्तकहरू हामीले हेर्यौँ भने एउटा कांग्रेसको कार्यकर्ताले त्यसलाई महसुस गर्न सक्छ। हुन त ओली र प्रचण्डबीच हिजो सहकार्य भएकै हो, भोलि नहोला भन्न पनि सकिन्न। नेपालको राजनीति नीति सिद्धान्त र विकास निर्माण भन्दा नेता र दलको स्वार्थमा मोडिने गर्छ। यो नेताहरूको आचरण नै बनेको छ। के एमसीसी मुद्दाकै कारण फेरि ओली प्रचण्डकै सरकार बन्छ त? के ओली प्रचण्ड आफू बाहेक दोस्रो तहका नेतालाई प्रधानमन्त्री बनाउन छलफल गरेकै हुन् त? के कम्युनिस्ट एक हुनै लागेका हुन्?
कम्युनिस्ट नामधारीहरू एक ठाउँमा रहन्छन् कि रहँदैन भन्ने त्यो त देखिसक्यो त। रुखमा गएर झुन्ने होइन र सबै रुखमा झुन्निरहेको देख्छु त। खबरदार रुख दायाँमा लाग्ला त हामीलाई नखसाल भनिरहनु भएको छ त उहाँहरू। भनिसकेपछि हामीले सम्भावना के देख्नु पर्यो? हामीले त्यही झुन्ने हेर्नु परेन र? सडक र सदन दुवैमा एमसीसीको विरोध गर्दै आएको गठबन्धन घटक दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीलाई आजभोलि नागरिक समाजदेखि कंग्रेस सांसद र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसम्मले प्रश्न गर्दै आएका छन्। एजेन्डामा सहमत नभए गठबन्धन र सरकारमा रहनुको औचित्य पुष्टि गर्न यी दललाई हम्मे परेको छ। के सरकारले एमसीसी सदनमा प्रस्तुत गरेकै दिन माओवादीले भने जस्तै गठबन्धन फुट्छ त? नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनाल भने यो कुरा स्वीकार्न तयार छैनन्। यो लोकतन्त्रमा अनेकन विषयहरूमा बहस हुन्छ, विवाद हुन्छ र कतिपय कुराहरू मिल्दैन। ती नमिलेका कुराहरूमा जबरजस्त ठेल्न खोज्नु हुँदैन। कतिपय विषयहरू 10औं वर्ष लगाएर मात्रै हुन्छन्, कतिपय विषयहरू परिमार्जित हुन्छन्, परिष्कृत हुन्छन्, बदलिन्छन्, संशोधन हुन्छ, अनि मात्रै सहमति हुन्छ। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, ढाक धम्की दिएर हुन्छ? हुँदैन। मजाले हुन्छ। अहिले भइरहेको छ कि छैन? मजाले हुन्छ। कसले भने हुँदैन भने मलाई सोध्नुहोस्। दैनिक गठबन्धनका शीर्ष नेतासँग घनीभूत छलफलमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबारको सदनमा जसरी पनि एमसीसी अगाडि बढाउने रणनीति अघि सारेका छन्। एमसीसी पास भए पनि नभए पनि गठबन्धनको भविष्य भने सङ्कटमा पुगेको छ। दल र नेताहरूको कमजोरीकै कारण संसदीय व्यवस्थाप्रति जनता रुष्ट बन्दै गएका छन्। राजनीतिक दाउपेचका कारण राज्यका सबै निकायहरू शिथिल बनेपछि प्रजातन्त्र र गणतन्त्रकै लागि जीवन पर्यन्त सङ्घर्ष गरेका नेताहरू पनि निराश बन्न थालेका छन्। एक रिपोर्ट। अहिले पनि 2036 साल र 46 साल वरिपरि प्रजातन्त्र पुनर्बहालीका खातिर पञ्चायती व्यवस्था विरुद्ध लडेका नेताहरू राजनीतिको केन्द्रमा छन्। प्रजातन्त्र, लोकतन्त्र वा गणतन्त्र जे भने पनि जनताको शासनका लागि भन्दै सङ्घर्ष गरेका नेताहरू अहिले पनि सत्ताकै लडाईँमा माथापच्ची गरिरहेका छन्। माओवादीले भनेको 10 वर्ष जनयुद्धको बलमा 2062-63 को जनआन्दोलनले देशलाई गणतन्त्रमा मात्रै पुर्याएन, सङ्घात्मक शासन प्रणाली सुरु भयो। बाल्य अवस्था छाडेर वयस्क जीवनको सबै ऊर्जाशील समय राजनीतिक सङ्घर्षमा बिताएकाहरू सत्ताको स्वाद लिने बाहेक जनजीविका र विकासमा चाहिँ बेमतलबी बने। तर दलीय व्यवस्थाका हिमायती ठान्नेहरूले अहिले जनताको भरोसा मात्रै गुमाएका छैनन्, राज्यका मूलभूत अङ्गहरू नै कोमा अवस्थामा पुर्याइदिएका छन्। देशको मूल 3 अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यी तीनै अङ्ग अहिले राजनीतिको जाल झेलमा फसेको छ। प्रधान न्यायाधीश, महाभियोग प्रकरण, संसद अनिर्णयको बन्दी र सरकार गठबन्धन टिकाउने बहानामा जस्तोसुकै हत्कण्डा अपनाउन तयार छ। नेताहरूको शैलीकै कारण आफैले ल्याएको व्यवस्था जनताको मनबाट च्युत भएको निष्कर्षमा छन्। व्यवस्थाकै लागि जीवन बिताएकाहरू सत्ताको राई दाई गरिरहेकाहरूबाट निराश छन्। यो व्यवस्थालाई ठिक ढङ्गले चलाउन हामीले सकेनौँ, त्यो कुरालाई मैले स्वीकार गर्छु। र यो सिस्टमै माथि यो के हाम्रो कारणले चाहिँ सङ्कट आउने हो कि भन्ने कुराको आशंका देखिन थालेको छ। कार्यपालिकामा पनि देखिहाल्नुभयो अहिले। त्यसपछि व्यवस्थापिका त चल्नै दिएको छैन। न्यायालयमा पनि अब त्यसको जड चाहिँ अघि पनि भनियो, आफ्ना कार्यकर्ताप्रति किन गरेको रहेछ भने अहिले खुल्दैछ। सत्तामा टिकिरहन मरिहत्य गर्ने, सत्ताबाट हटाउन हदैसम्मको घृणित निर्णय गर्ने दलका नेताहरूको शैलीका कारण व्यवस्था र विधिको श्रृङ्गार मेटिएको हो। सत्तामा रहन संसद नै विघटन गर्ने ओली प्रवृत्ति र गठबन्धन जोगाउन राष्ट्रघाती निर्णय र सम्झौता गर्न पनि पछि नपर्ने सत्ता लोलुपहरूले सङ्कट पैदा गराउँदै लगेका हुन्। प्रधान न्यायाधीश प्रकरण, संसद अनिर्णयको बन्दी, यी सबै शीर्ष नेताहरूको दाउपेचको उपज हो। यसको जस अपजस चाहिँ कुनै पनि दल वा नेताहरू लिन तयार देखिन्नन्। बरु अर्कालाई आक्षेप लगाएरै पानीमाथिको ओभानो हुन खोजिरहेका छन्। अलि समय अघि मात्रै दुई पटक संसदको घाँटी निमुठेर व्यवस्थामाथि धावा बोलेको एमाले अहिले सत्ता बाहिर छ र व्यवस्था सिद्ध्याउन सत्ता गठबन्धनमा रहेका नेताहरू चाहिँ दोषी रहेको एमालेको आरोप छ। यो सिस्टम, यो प्रणालीलाई ध्वस्त पार्नको लागि कोही गृह कार्य गर्दैछ र त्यो गृह कार्यमा अहिले सत्ता गठबन्धन सामेल भइरहेको छ भन्ने हाम्रो आशंका छ। अहिले त आशंकै गर्ने कुरा रह्यो, प्रमाण पुष्टि नभएसम्म। जननिर्वाचित निकायदेखि लिएर
राज्यका विभिन्न अङ्गमाथि श्रृङ्खलाबद्ध ढङ्गले धावा बोल्ने, जोसुकैले बोले पनि है धावा बोल्ने स्थिति भनेको त प्रणालीमाथिकै आक्रमण हो नि त। हाम्रो चिन्ता भनेको प्रणाली जोगाउने कसरी भन्ने नै हो। जनाधिकार, समावेशिता, समानुपातिक विकास, न्याय र विधिको शासनका लागि भन्दै यिनै नेताहरूले पटक पटक जनतालाई आन्दोलित बनाए। पटक पटक व्यवस्थामा सुधार र परिवर्तनहरू भए, तर व्यवस्था चलाउने नेतृत्व र दलको प्रवृत्ति झन झन खराब बन्दै गएपछि जनताले वैकल्पिक शक्तिको खोजी गरिरहेका छन्। केही राज संस्थाको पुनर्बहालीको एजेन्डा स्थापित गर्न खोजिरहेका छन्, केही चाहिँ यही व्यवस्थामा सुशासनको एजेन्डा बोकेका छन्। तर यी दुवै एजेन्डामा लागेका शक्तिहरू हात्तीका अगाडि कमिला जति पनि देखिन्नन्। यस्ता समूहमा भरपर्दो नेतृत्व नदेखेर पनि जनताले भरोसा गर्न नसकेका हुन्। त्यसो त आगामी निर्वाचनमा नचाहेर पनि यिनै दल र नेतृत्व बिहोर्नुपर्ने स्थिति छ। यद्यपि नेतृत्व नसुध्रिए र जनताको धैर्यताको बाँध टुटे व्यवस्था नै अस्तित्वमा नरहने हो कि सत्ताकै वरिपरि रहेकाहरू अहिले यस्तो भयमा जकडिएका छन्। अब बाँकी समाचार। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसी परियोजनालाई पारित गराउन आफू लागि परेको बताउनु भएको छ। आज नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तक नेपाली काङ्ग्रेसको संक्षिप्त इतिहासको लोकार्पण गर्दै प्रधानमन्त्री देउवाले आफू एमसीसी पारित गराउने काङ्ग्रेसको सर्वसम्मत निर्णय अनुरूप लागि परिरहेको बताउनु भयो। प्रधानमन्त्री देउवाले एमसीसी परियोजना संसदबाट पास वा फेल जे पनि हुन सक्ने बताउनु भयो। उहाँले एमसीसी राष्ट्रको हितमा रहेको दाबी समेत गर्नुभयो। अब त्यो एमसीसी पास गराउने हामी निर्णय एकमतले निर्णय गरेका हौँ। त्यसमा लागिरहेका छौँ। फेल पनि हुनसक्छ, फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरा हाम्रो सत्य कुरा हो। यो हामीले भन्नुपर्छ, यो त्यही हो। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा काङ्ग्रेसले आफ्नो पार्टीको परिचय कायम राख्नुपर्ने बताउनु भयो। नेपालको अन्तर्राष्ट्रिय विश्वास कायम राख्नका लागि काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनु भयो। नेपाली काङ्ग्रेस पार्टी अरू जस्तो कतिपय विषयहरूका सन्दर्भ अरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालुवाटारमा एउटा, खुमलटारमा अर्को, बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली काङ्ग्रेस लिडरसिपले बोक्दैन भन्ने कुरा चाहिँ यस्तो पुस्तकहरू हामीले हेऱ्यौँ भने एउटा काङ्ग्रेसको कार्यकर्ताले त्यसलाई महसुस गर्न सक्छ। त्यो इतिहासलाई यसरी पनि पढ्नुपर्छ, बुझ्नुपर्छ भन्ने लाग्छ। महामन्त्री थापाले नेपाली काङ्ग्रेसले कुनै पनि विषयमा सरकारमा बस्दा एउटा र प्रतिपक्षमा बस्दा अर्को धारणा बनाउने नगरेको दाबी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनलाई बचाउन जोड दिइरहेको बताउनु भएको छ। आज नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका नेता तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठसँग भेटवार्ता गर्दै आफूहरूले गठबन्धनलाई बचाउन जोड दिएको बताउनु भएको हो। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा भएको छलफलमा एमसीसीलाई कसरी निकास दिने भन्ने कुरामा विशेष छलफल भएको पनि जानकारी दिनुभयो। होइन, हामी तीन दललाई एकमत बनाउने भए त्यसरी लागेकै छैन। पाँचै दललाई कसरी बचाउने र यो एमसीसीलाई कसरी निकास दिने भन्नेमै छ। हाम्रो जोड चाहिँ सकेसम्म यो गठबन्धन बचाउनेमा छ। एमसीसी बारे सहमति नजुट्दा सत्तारूढ गठबन्धनको भविष्यबारे विभिन्न अड्कलबाजीहरू हुन थालेका छन्। नेपाल प्रहरीमा 3वटा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी को दरबन्दी थप भएको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रहरीमा 3वटा विशिष्ट श्रेणीको दरबन्दी थप गर्ने निर्णय गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडले एआईजी दरबन्दी थप को प्रस्ताव मन्त्री परिषदमा पेश गर्नुभएको थियो। त्यस्तै बैठकले अमेरिकाबाट प्राप्त हुने 2 अर्ब रुपियाँ ऋण सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। साथै सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्षमा रमेश हमाललाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई दल दर्ताका लागि सूचना जारी गरेको छ। निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई आगामी 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन चाहेमा फागुन 15 गतेभित्र दल दर्ता गर्न सूचना जारी गरेको हो। यो अवधिमा सार्वजनिक बिदाका दिन पनि दल दर्ताका लागि आयोगको कार्यालय खुल्ला रहने भएको छ। निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूले आयोगमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था भएअनुसार यही फागुन 15 गते भित्रमा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले आफ्नो दल दर्ता गर्नका लागि मिति 78/11/5 मा सूचना जारी भएको छ। आयोगका प्रवक्ता पौडेलले पछिल्लो समय आयोगमा जनता प्रगतिशील पार्टी नेपाल, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टीको दल दर्ता भएको र आयोगमा हालसम्म दर्ता भएको दलको संख्या 106 पुगेको जानकारी दिनुभयो। राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 र 5 बमोजिम जनता प्रगतिशील पार्टी नेपाल, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 3वटा राजनीतिक दल दर्ता गरिएको छ। यसपछि हालसम्म दर्ता हुने राजनीतिक दलको संख्या 106 पुगेको छ। आयोगले जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्ति गर्न तथा अन्य सेवाका राजपत्राङ्कित अधिकृतहरूलाई निर्वाचन अधिकृतमा नियुक्ति गर्न फागुन 15 गतेसम्म आयोगमा नामावली उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गरेको छ। नेपाली कांग्रेसले 16 जिल्लाको अधिवेशनको मिति 2 दिन पर सारेको छ। अधिवेशन हुन बाँकी 16 जिल्लाको अधिवेशन 2 दिन पर सारेर फागुन 15 गते हुने भएको हो। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले यसअघि फागुन 13 गते निर्धारण गरेको अधिवेशन 2 दिनपछि सारेको सचिव केशव रिजालले जानकारी दिनुभयो। कांग्रेसका सप्तरी, सिरहा, धनुषा, महुत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, सिन्धुपाल्चोक, चितवन, मकवानपुर, नवलपुर, बाँके, अछाम र कैलाली जिल्लामा अधिवेशन हुन बाँकी छ। एमसीसी जति पेचिलो बन्दै गएको छ, सत्तारूढ दलका नेताहरूको दौडधुप पनि उत्तिकै बढेको छ। एमसीसीलाई लिएर शीर्ष नेताहरू मात्र होइन, नेपाल स्थित पश्चिमा मुलुकका दूतावासहरूको सक्रियता पनि बढ्दो छ। राजदूतहरू कहिले सत्ता पक्ष त कहिले प्रतिपक्षसँग निरन्तर भेटघाटमा व्यस्त छन्। एक रिपोर्ट। नेपालमा एमसीसी पास गराउन अमेरिका सहित पश्चिमा राष्ट्रहरूको सक्रियता बढेको छ। यस विषयमा राजनीतिक दलका शीर्ष नेतृत्व र कूटनीतिक नियोग निरन्तर छलफलमा छ। एमसीसीका सवालमा पार्टीगत रूपमा प्रष्ट भए पनि एमसीसी के गर्ने भन्नेमा सत्तारूढ दल अझै निष्कर्षविहीन छ। यो विषयमा गठबन्धन विभाजित छ। गठबन्धनबाट एमसीसीले निकास पाउने छनक नपाएपछि प्रतिपक्ष समेत यो विषयमा शान्त देखिएको छ। तर पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पश्चिमा मुलुकका कूटनीतिज्ञसँगको भेटघाटलाई जारी राखेका छन्। पश्चिमा मुलुकका कूटनीतिज्ञहरूको बालकोट यात्रा गत माघ 25 अमेरिकी राजदूत र्यान्डी बेरीले सुरु गरेका थिए। मंगलबार नेपालका लागि जर्मन राजदूत डाक्टर थोमस प्रिन्ज, बुधबार फ्रान्सेली राजदूत गिलिज बौरबाओसम्मले ओलीलाई भेटेका छन्। पार्टी अध्यक्ष धमाधम राजदूतहरूसँगको छलफलमा सक्रिय छन्। यता पार्टीका नेताहरू भने एमसीसी जस्तो राष्ट्रिय मुद्दामा पनि पक्ष र विपक्षी बनेर आफ्नो दुनो सोझ्याउन र एकले अर्कालाई खुइल्याउन तल्लीन छन्। विश्वका शक्ति राष्ट्रका क्रीडा स्थलको रूपमा नेपाललाई प्रयोग गर्न खोजिँदैछ। त्यसको मूल पात्रको रूपमा प्रचण्ड देखा परेका छन्। शिखण्डीको रूपमा तपाईँलाई दुःखपूर्वक भन्नुपर्छ, लामो एउटा प्रजातान्त्रिक इतिहास भएको नेपाली काङ्ग्रेसको अध्यक्ष जो अहिले प्रधानमन्त्री हुन्छ शेरबहादुर देउपा देखा पर्नु भएको छ। बुधबार एमसीसीको विपक्षमा रहेका राजनीतिक दल र आम सर्वसाधारणको प्रदर्शनले संसद भवन नयाँ बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त बन्यो। प्रदर्शनमा होमिएका सयौं मानिस घाइते भए।
प्रदर्शन मत्थर हुन नपाउँदै बुधबार साँझ नै प्रधानमन्त्री शेरबहादुर देउबा र अमेरिकी राजदूत र्यान्डी बेरी बीच भेटवार्ता भयो। देउबा 6 गतेको सदनमा एमसीसी टेबल गर्ने रणनीतिमा छन्। यता सत्तारूढ दलका नेताहरू एमसीसी भन्दा पहिले मुलुकको असंलग्न परराष्ट्र नीति के हो त्यसको मनन गर्न जरुरी रहेको तर्क गर्छन्। नेपाल न्युट्रल रहनुपर्छ। अहिले शीतयुद्धको सुरु भइसकेको छ। यो शीतयुद्धमा भारतलाई अमेरिका आफ्नो रणनीतिक साझेदार बनाउन खोजिरहेको छ र अमेरिका र चीनको बिचमा यो हुँदैछ। चीन हाम्रो इमिडिएट छिमेकी हो उत्तरको, भारत हाम्रो दक्षिण छिमेकी हो। त यो स्थितिमा नेपाल न्युट्रल रहनुपर्छ। नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिलाई अझ परिमार्जित गरेर एमसीसी राष्ट्रिय मुद्दा बने पनि दलहरू एमसीसी भित्र समेत राजनीतिक फाइदा खोजिरहेका छन्। दलहरू मुलुकप्रति भन्दा सत्ता र शक्तिमा केन्द्रित भन्दा शीत युद्धबाट गुज्रिरहेको शक्ति राष्ट्र अमेरिका र उदाउँदो शक्ति चीनको हानथाप गर्ने थलो बनेको छ। राजनीतिक दलहरूको यही रवैयाले नेपालको कूटनीतिक छवि थप शिथिल बन्दै गएको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। उहाँहरूले चाहिँ पार्टीको मात्रै ध्यान दिनुहुन्छ, देशको ध्यान दिनुहुन्न। भोलि म रहे पनि नरहे पनि मेरो देश रहोस् भन्नु पर्यो। म त के ठुलो हो र, आज प्रधानमन्त्री छु भोलि छैन भनेर भन्नुपर्छ। तर मेरो देशले राम्रो गरे मलाई खुसी हुन्छ। आहा, म हुँदाखेरि यस्तो थियो, मैले छोडेपछि झन् एक पाइला माथि भयो। त्यो मेरो प्रसन्नता हुनुपर्ने मलाई त त्यो चाहिँ छैन नि। मेरो अब चाहिँ कति बस्न सक्छु, यसो गरेन भने म प्रधानमन्त्री जाला भन्ने डर छ। त्यसरी तपाईँ देशको सेवा गर्न सक्नुहुन्न। जो मान्छे भयभीत छ त्यो सत्यसँग भयभीत नहुनुहोस्, सत्यको लागि लड्नुहोस्। पहिले हामी त यही सानो देश त हो नि, राजाहरूले कसरी बचाएर राखेको थिए र इज्जत थियो देशको। यही देश हो, यही मेचीदेखि महाकाली हो। त्यस बेला हाम्रो त्यत्रो सान, अमेरिका गए पनि चीन गए पनि बेलायत गए पनि डम्म आएर झुकेर सलाम गर्थे, बस्थे, त्यति इज्जत हुन्थ्यो, मान हुन्थ्यो। अहिले त कसैले पुज्दा पनि पुज्दैन, चिन्दा पनि चिन्दैन। मैले टोपी लगाएको थिएँ त्यसैले चिन्यो अरे भन्छ। पटक पटक मुलुकको सत्ता सम्हालेका शीर्ष नेतृत्व नै कूटनीतिक कार्यशैलीमा निम्छरो देखिएका छन्। मुलुकको कूटनीतिक क्षेत्र र विदेश नीति कमजोर बन्दा विदेशी हस्तक्षेपको खतरा बढ्नेतर्फ चिन्ता र चासो समेत बढ्न थालेको छ। अब बाँकी समाचार। सरकारले 2300 विद्यालयमा एकैसाथ आईसीटी ल्याब स्थापना गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि 2300वटा विद्यालयमा आईसीटी ल्याब तत्काल बनाउने निर्णय गरिएको जानकारी दिनुभएको हो। शिक्षा पत्रकार समूहले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले 3 वर्षभित्र देशभरका सबै विद्यालयमा सो ल्याब स्थापना गर्ने सरकारको योजना रहेको पनि स्पष्ट पार्नुभयो। झन्डै चाहिँ 2300 विद्यालयहरूलाई आईसीटी ल्याबको निर्णय गरेका छौँ। प्रक्रिया छिटै अगाडि बढ्दैछ र क्रमशः 3 वर्षभित्रमा हामी त्यसलाई पुर्याउने भनेका छौँ। त्यसको साथसाथै यतापट्टि भौतिक पूर्वाधारको क्षेत्रमा पनि 14वटा जिल्लामा का माविहरू धेरैजसो आवश्यक चाहिँ कोठा सङ्ख्या नपुगे पनि बनेका छन्। अरूमा चाहिँ थप्दै जाने, बनेकालाई आईसीटी दिने, नबनेकालाई चाहिँ थप्दै जाने। मन्त्री पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्कन नदिने गरी 18,000 शिक्षकहरूको नयाँ दरबन्दीको व्यवस्था गर्नु परेको बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 570 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7028 पीसीआर परीक्षणका क्रममा 364 जना र 2761 एन्टिजेन परीक्षणका क्रममा 206 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ भने थप 1993 सक्रिय संक्रमित निको भएका छन्। हाल नेपालमा 16735 सक्रिय संक्रमित रहेका छन्। अब पालो आर्थिक समाचारको।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको अन्तिम दिन आज सामान्य अङ्कको गिरावट आएको छ। आज नेप्से 1.93 अङ्कले घटेर 2732.52 बिन्दुमा झरेको हो। त्यस्तै आज कारोबार रकममा पनि गिरावट आएको छ। आज 2,27,81,00,000 बराबरको कारोबार भएको छ। खोटाङको सदरमुकाम दिक्तेलमा सपिङ कम्प्लेक्स सहितको चिल्ड्रेन पार्क सञ्चालनमा ल्याइएको छ। उपभोक्ता सबै सामग्री खरिद बिक्री तथा बालबालिकाको मनोरञ्जनका लागि दिक्तेल नगरपालिकाले सपिङ कम्प्लेक्स सञ्चालनमा ल्याएको हो। एक रिपोर्ट। नेपालका स्थानीय तहहरू अधिकारले सम्पन्न, आय स्रोतले चाहिँ विपन्न छन्। साना भन्दा साना योजनामा पनि केन्द्र सरकारसँगै गुहार माग्ने स्थानीय तहको बानी बस्यो। आफ्नै पालिकाभित्र आय आर्जनको विकास गर्न सकिने उपायका बारेमा बितेको 4.5 वर्षमा पनि अधिकांश जनप्रतिनिधिहरूको बुद्धिको बिर्को खुलेन। केही स्थानीय तह चाहिँ आफ्नै आय स्रोत विकासका लागि सशक्त रूपमा अग्रसर बने। यसको उदाहरण दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका। खोटाङको दिक्तेल बजारमा फन पार्क सहित विशाल भवन निर्माण भयो। बालबालिकाका लागि फन पार्क बन्यो। बजारिया खेल सुविधा नपाएका बालबालिकाले मनोरञ्जन लिन पाए। अनि यी सटरहरू व्यवसायका लागि भाडामा लगाउन, उपभोग्य वस्तु खरिद बिक्रीका लागि नगरवासीले सुविधा पाए। मूल रूपमा नगरपालिकाले वार्षिक करिब 50 लाख रुपैयाँ आम्दानी गर्ने भयो। फन पार्कबाट उठ्ने शुल्क, यी हरेक सटरहरू र हलबाट उठ्ने भाडा ठेक्का प्रणाली मार्फत नगरपालिकाको खातामा जानेछ। करिब 50 लाख रुपैयाँ नगरपालिकाले वर्षेनी यहाँबाट आम्दानी गर्नेछ। यसको मतलब यो रकम राज्यको राजस्वको रूपमा जम्मा हुनेछ। बालबालिकालाई मनोरञ्जन हुनेछ, उहाँहरूलाई चाहिँ बाल अधिकारको सुनिश्चित हुनेछ। अर्को हिसाबले चाहिँ हामी यसको निश्चित मूल्यमा ठेक्का लगाएर वार्षिक नगरपालिकालाई आम्दानी दिने एउटा चाहिँ महत्त्वपूर्ण स्रोतको रूपमा पनि यसलाई हामीले लिएका छौँ। पर्यटन मन्त्रालयको 2,57,00,000 रुपैयाँ र नगरपालिकाको 1,80,00,000 रुपैयाँ गरी 4,37,00,000 रुपैयाँमा यो सबै संरचना निर्माण भयो। सपिङ कम्प्लेक्सका लागि बनाइएको भवनको पहिलो तलामा 14वटा सटर र माथिल्लो तलामा हल र स्टलका लागि 5वटा कोठा रहेको छ। 1 वर्षको निर्माण अवधि पाएको निर्माण कम्पनीले 10 महिनामै काम फत्ते गर्यो। सफा हृदयले चुस्त रूपमा काम गर्दा सम्भव के छैन र भन्ने प्रश्नको उदाहरण पनि हो। फन पार्क बनेपछि अभिभावकहरू पनि गदगद छन्। मोबाइलमा लत लागेका बालबालिकालाई केही क्षणका लागि भए पनि फन पार्कमा भुलाउने बहाना मिलेको छ। हजुर, जस बच्चाहरूलाई घुमाउने ठाउँ अनि बच्चाहरूलाई भुलाउने रमाउने ठाउँहरू पनि कहीँ थिएन सर, होइन। जस यहाँ हुँदाखेरि यहाँ आज जस कुनै पनि बिदाको दिनहरूमा पनि खेल्न पाइन्छ, खेलाउन पाइन्छ होला भन्ने पनि जस लागिरहेछ, जस राम्रो लागिरहेछ सर। यस्तो खेल्न त आजसम्म खेल्नु गएको पनि छैन। एकचोटि हाटडाँडामा चाहिँ ल्याउनु भएको थियो होइन, त्यो पनि खेल्नु पाइनँ। अब यहाँनिर चाहिँ रमाइलो भयो, साह्रै रमाइलो भयो यहाँनिर चाहिँ। यो म फर्स्ट टाइम हो यस्तो रमाइलो भएको। केही समय अघि मात्रै गाउँमै कम्पोस्ट मलको उद्योग सुरु गरेको नगरपालिकाले वार्षिक आम्दानीको राम्रो स्रोत बनाइसकेको छ। अर्ग्यानिक नगर बनाउने योजनामा हिँडेको दिक्तेलले आफै सक्षम हुने लय लिएको छ। अन्य हाम्रो यहाँ सटरहरू जो जान्छ कम्प्लेक्सको, त्यसकोबाट भाडा लिएर हाम्रो मन्थली नगरपालिकालाई आय स्रोत होस् र भोलिका नगरलाई हामीले देखेको सपना अथवा अझै हामीले यसलाई चाहिँ समृद्ध नगर बनाउने कुरामा चाहिँ यहाँबाट आएका आन्तरिक आय स्रोतले पनि प्लस पोइन्ट गर्छ भन्ने मान्यताका साथ हामीले यो चाहिँ आयोजना गरेको अथवा यो हामीले निर्माण गरेको हो। हरेक स्थानीय तहले आन्तरिक उत्पादन र खपत तथा निर्यातलाई प्राथमिकतामा राखेर योजनाहरू अघि बढाए। सधैँ केन्द्रीय सरकार अघि हात फैलाउनु पर्ने बाध्यता टर्ने थियो र सानाभन्दा साना योजनामा केन्द्रीय बजेट उपयोग गर्नुपर्ने स्थिति हट्ने थियो। स्थानीय तहको मर्मअनुसार आफै कमाऊ र आफै खर्च गरको स्थितिमा देशलाई पुर्याउन सके मात्रै सङ्घीयताको प्रत्यक्ष अनुभूति हुनेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। एल साल्भाडोरका राष्ट्रपति नाइब बुकेले बिटकोइनलाई आधिकारिकता दिने आफ्नो देशको निर्णयमाथि हस्तक्षेप नगर्न अमेरिकालाई चेतावनी दिनुभएको छ। मध्य अमेरिकी देशले बिटकोइनलाई राष्ट्रिय मुद्राको रूपमा मान्यता दिँदा अमेरिकामा आर्थिक जोखिम बढ्ने भन्दै अमेरिकी सांसद
जिम रिच, बिल क्यासिडी र बब मेन्डेजले एक प्रतिवेदन मार्फत निर्णयमा पुनर्विचार गर्न राष्ट्रपति बुकेलाई आग्रह गरेका छन्। तर एल साल्भाडोरका राष्ट्रपति बुकेले भने आफ्नो देश अमेरिकाको उपनिवेशमा नरहेको र अगाडि पछाडिको कानुन पनि नभएको भन्दै आन्तरिक मामलामा हस्तक्षेप नगर्न चेतावनी दिएका छन्। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दोस्रो स्थानको मनाङ मर्स्याङ्दी क्लब पराजित भएको छ। आज भएको खेलमा मनाङ विभागीय टोली एपीएफ क्लबसँग 3-1 गोल अन्तरले पराजित भएको हो। एपीएफलाई जित दिलाउन आशिष लामा, मणि कुमार लामा र नवीन लामाले 1-1 गोल गरे। मनाङका अञ्जन विष्टले 1 गोल फर्काए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरुवाती 1 गोलको अग्रता उल्ट्याएर एपीएफले जित निकालेको हो। यस जितसँगै एपीएफलाई रेलिगेसनको डर सकिएको छ। एपीएफले 11 खेलमा 14 अङ्क जोडेको छ। एपीएफ 8औं स्थानमा उक्लिएको छ। मनाङको 11 खेलमा 20 अङ्क छ। मनाङ दोस्रो स्थानमा कायम रहेको छ। यसैबीच आजै भएको अर्को खेलमा न्युरो टिम एनआरटीले सङ्कटा क्लबलाई हराएको छ। 7 बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीले सङ्कटालाई 1-0 गोल अन्तरले हराएको हो। यस जितसँगै एनआरटीले 11 खेलमा 17 अङ्क जोडेको छ। सङ्कटाले 11 खेलमा 15 अङ्क जोडेको छ। विशेष गरी युरोपमा हिउँमा खेलिने खेलहरू लोकप्रिय छन्, तर नेपालमा पनि हिउँमा त्यस्ता खेल खेलाउन सकिन्छ भन्ने उदाहरण बनेको छ स्की प्रतियोगिता। मुस्ताङमा सम्पन्न स्कीको चौथो संस्करणको राष्ट्रिय स्की च्याम्पियनसिप भर्खरै मात्रै सम्पन्न भयो, जसले नेपालमा अन्तर्राष्ट्रिय स्तरमै हिउँमा खेलिने खेल खेलाउन सम्भव छ भन्ने सन्देश दिएको छ। एक रिपोर्ट। हिउँ नै हिउँमा खेलिने स्की प्रतियोगिता नेपालमा पनि हुन्छ भन्दा हामीलाई नौलो लाग्न सक्छ, किनभने स्कीका लागि आवश्यक पर्ने स्थल सहजै भेटाउन नेपालको भूभागमा कठिन छ। मुस्ताङमा सम्पन्न स्कीको चौथो संस्करणको राष्ट्रिय स्की च्याम्पियनसिप सम्पन्न हुँदा नेपालमा पनि स्की सम्भावना छ भन्ने सिद्ध भएको छ। सामान्य वातावरणमा भन्दा अलि फरक वातावरणमा समाहित हुँदै खेल्नुपर्ने स्की खेल नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरमा जस्तै आयोजना हुन्छ भन्ने उदाहरण बनेको छ। स्की खेल विशेष गरी युरोपमा निकै लोकप्रिय छ। साहसिक खेलको रूपमा हेरिने यो खेल नेपालमा पनि सम्भव छ भन्ने उदाहरण मुस्ताङमा सम्पन्न चौथो स्की च्याम्पियनसिपले प्रश्न पारेको छ। हिमालय हिमालको देशको रूपमा परिचित नेपालका डाँडा काँडामा पर्ने हिउँले स्की खेललाई सम्भावना प्रस्ट्याउँछ पनि। नेपालमा भएका धेरै स्थान मध्येको मुस्ताङ स्की खेलको सम्भावना भनिरहँदा बारागुङ मुक्ति क्षेत्रको रानी पौवाको सेताम्मे हिउँमा चौथो संस्करणको स्की प्रतियोगिता नै सम्पन्न भयो। स्थलमार्गको पहुँच र बसोबासका लागि उपयुक्त मुस्ताङमा हिउँको अवस्था राम्रो भएका कारण च्याम्पियनसिप आयोजना गर्न सफल भएको नेपाल स्की सङ्घका महासचिव विजय श्रेष्ठ बताउँछन्। स्की खेल गर्नको लागि रोड एक्सेस र मुक्तिनाथ एरियामा हिउँको कन्डिसनको कारणले गर्दाखेरि पनि हामीले यो ठाउँलाई स्की च्याम्पियनसिप गर्न उपयुक्त र हामीलाई सजिलो भएको कारणले यस वर्ष हामीले चौथो स्की च्याम्पियनसिप पनि यही गर्यौँ। लास्ट इयर चाहिँ कोभिडको कारणले गर्दाखेरि हामीले कन्टिन्यू गर्न पाएनौँ र आगामी वर्षहरूमा पनि हामीले सम्भव भएसम्म यही एरियालाई चाहिँ अगाडि बढाउने कि भन्ने सोचिरहेका छौँ। च्याम्पियनसिपमा विभिन्न विधामा सिनियर र जुनियर गरी 31 जनाले सहभागिता जनाए, जसमा अल्पाइन स्की पुरुषतर्फ काठमाडौँका साहसराम श्रेष्ठ च्याम्पियन बने। धनगढीका दिनेश कुमार बोहरा दोस्रो र सोलुखुम्बुका छिरिङ तेन्जिङ गुरुङ तेस्रो भए। यस्तै अल्पाइन स्की महिलातर्फ नुवाकोटकी सङ्गीता लामा पहिलो बन्दा ललितपुरकी देवोटा तिमल सिन्हा र धनकुटाकी लक्ष्मी राई क्रमशः दोस्रो र तेस्रो भए। अघिल्लो वर्ष कोरोनाका कारण स्की च्याम्पियनसिप आयोजना गर्न कठिनाई भएको थियो। प्रतियोगितामा सहभागी भएका खेलाडी मध्येका सदा श्रेष्ठले हिउँ पर्ने स्थान मध्येको मुस्ताङ क्षेत्रमा स्लोप बनाउनका लागि सजिलो हुने भएकाले उचित प्रशिक्षण हुँदा स्की खेलले अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिस्पर्धा गर्न सक्ने बताए। मलाई यहाँ धेरै रमाइलो भइरहेछ। मैले चौथो मात्र होइन, मैले अगाडिदेखि नै गेम खेलेर आइरहेको छु। अनि बाहिर रसियातिर पनि ट्रेनिङ लिएर आएको हो। अनि बाहिर देशमा गएर खेल्नु र आफ्नो देशमा खेल्नु धेरै फरक छ।
हिउँ परेका पाखामा खेलिने स्की खेलको सम्भावना नेपालमा भए पनि अन्य अरू खेलभन्दा उति चलायमान छैन। दक्ष खेलाडी उत्पादन गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलको विकास गर्दै पर्यटनसँग जोड्न सके स्कीले फड्को मार्न सक्छ, सँगै स्कीमा पनि आकर्षण बढ्न सक्छ। यस्तै हिउँ खेल्न रुचाउने पर्यटकको पहिलो गन्तव्य हुने मुस्ताङमा स्की खेलको प्रवर्धन र विकास गर्न सके विकट मुस्ताङले खेलकुदबाट पनि परिचय कमाउने थियो। यसैबीच सत्तारूढ गठबन्धनको बैठक भर्खरै सकिएको जानकारी हामीलाई प्राप्त भएको छ। करिब 2 घण्टा चलेको बैठकमा एमसीसीको विषयले नै मुख्य प्राथमिकता पाएको थियो र बैठकको निर्णय भने आउन बाँकी रहेको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच बालुवाटारमा भेटवार्ता, एमसीसीमा सहमति खोज्ने प्रयास, भोलिको संसद बैठकमा टेबल गर्नुपर्ने काङ्ग्रेसको अडान। एमसीसी पारित नगरी अन्तर्राष्ट्रिय विश्वास गुम्ने काङ्ग्रेसको भनाई, माओवादीले दोधारे नीति लिएको आरोप, गठबन्धनलाई बचाउने प्रयास भइरहेको प्रचण्डको दावी। नेपाल प्रहरीमा 3 एआइजीको दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय, अमेरिकाबाट प्राप्त 2 अर्ब रुपियाँ ऋण सहायता स्वीकार, धितोपत्र बोर्डको अध्यक्षमा हमाल नियुक्त। स्थानीय निर्वाचनको तयारी तीव्र, दल दर्ताका लागि आयोगको आग्रह, हालसम्म 106 दल दर्ता भए, सार्वजनिक बिदाको दिन पनि कार्यालय खुल्ला रहने। र ए डिभिजन लिग फुटबलमा दोस्रो स्थानको मनाङ मर्स्याङ्दी क्लब पराजित, एपीएफ 3-1 गोल अन्तरले विजयी। अर्को खेलमा एनआरटीले सङ्कटा क्लबलाई 1-0 हरायो। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।